भारतीय टेलिभिजन च्यानल जीटिभीको अत्यन्तै लोकप्रिय डान्स रियालिटी सो डान्स इन्डिया डान्स लिटिल मास्टर सिजन 3 विजेता टेडिया फौजा मगर यति बेला अर्को टेलिभिजन च्यानल कलर्सको झलक दिखलाजाको पनि उपाधिको नजिक पुगेकी छन्। शनिबार सम्पन्न प्रतिस्पर्धाबाट अन्तिम चरणमा पुगेकी टेरियाले डिआइडी सिजन 1 एवं झलक दिखलाजाकै पूर्व विजेता सलमान युसुफ खान तथा ओल्ड हिपहप च्याम्पियनसिपकी विजेता शान्तनु महेश्वरीसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नुपर्नेछ। टेरियालाई जिताउनका लागि अहिले उनका आफन्त एवं समर्थकले विभिन्न अभियान शुरू गरेका छन्। सोही क्रममा सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टेरिया फौजा मगर फाउन्डेसनले उनलाई भोट हाल्न आग्रह गरेको हो। कलर्स टेलिभिजनबाट शनिबार राति प्रसारण हुने झलक दिखलाजामा जनवरी 14 21 भोटिङ खुला रहेको छ। टेरियालाई भारतबाट मोबाइल फोनबाट एसएमएस र अनलाइन मार्फत संसारभरबाट भोट हाल्न सकिनेछ। उनलाई www.colorstv.com/झलकमा गएर अनलाइन भोटिङ गर्न सकिनेछ। अनलाइन भोटिङका लागि एउटा अनलाइन पीसीबाट 100 पटकसम्म भोट हाल्न पाइने व्यवस्था रहेको छ। डिआइडी लिटिल मास्टरमा जस्तै झलक दिखलाजामा पनि टेरियाले अब्बल प्रस्तुति दिँदै आइरहेकी छिन्। उनलाई प्रत्येक चरणको प्रतिस्पर्धामा निर्णायकहरूले मुक्त कण्ठले तारिफ गर्ने गरेका छन्। प्रतियोगितामा करण जोहर, फराह खान, ज्याकलिन फर्नान्डेज र गणेश हेज निर्णायक रहेका छन्। डान्स सेलिब्रेटी बीच मात्र प्रतिस्पर्धा हुने झलक दिखलाजामा टेरिया डिआइडी लिटिल मास्टर्स 2014 विजेता भएकाले प्रवेश पाएकी हुन्। ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसनले सञ्चालन गरेको यो प्रतियोगिताको विजेताले रेनल्ड डस्टर ब्रान्डको कारका साथै 30 लाख भारतीय रुपियाँ पुरस्कार जित्नेछन्। आउँदो शनिबार प्रतियोगिताको अन्तिम प्रतिस्पर्धा हुँदैछ।